हेलो गाइस, आजको गीत लेसन चाहिँ गीतको नाम चाहिँ डान्सिङ विथ योर घोस्ट भन्ने गीतको बा स्यासा एलेक्सको चाहिँ यो गीत हो। यसको तपाईँलाई आज म चाहिँ स्टार्टिङको एउटा पियानोको यस्तो कर्ड प्रोग्रेसन र यसको रिदम प्याटर्न कस्तो छ म त्यो सिकाउँछु है। सो गीत फोर्थ थ्रेटमा क्यापो लगाउने अनि गीतको स्केल चाहिँ ई मानेर छ अनि स्टार्टिङको वर्ड्स प्री कोरस र कोरस बुझ्यो नि होल गीतमा सेम जस्तै गइरहेको छ। सो स्टार्टिङको वर्ड्सलाई म गरेर देखाउँछु है। यलिङ एट द स्काई स्क्रीमिङ एट द Baby, you go away. I'm still your girl. Yes, it's good. So starting the verse, pre-chorus or chorus, but then the guitar solo parts. So model chord, so note down, chord, why? I'll be starting with a piano. Go there, plucking. यस्तो स्ट्रमिङ गएर आएछ, प्लकिङ स्ट्रमिङ। यसलाई के गर्ने, क्यापो फोर्थ थ्रेटमा पहिला लगाउने अनि स्टार्टिङको वर्ड्समा कट के गर्ने म स्लोली भन्छु। यी माने कट समातेर चाहिँ त्यसमा पिकिङ गर्ने 5-4-3-2-सँगै दुईचोटि यसरी 1-2। अब थर्ड फिङ्गर रिमुभ गरेर फोर्थ स्ट्रिङको यसरी समात्ने, फर्स्ट फिङ्गर राख्ने फिफ्थ थ्रेटमा। यो चाहिँ भयो अब जी आर्गुमेन्टेड कटमा हुन्छ। यसमा के गर्ने फेरि 5-4-3-2-सँगै पिकिङ गर्ने दुईचोटि 1-2। आफै थर्ड फिङ्गर एड गर्ने सिक्स स्ट्रिङको सेभेन्थ फ्रेटमा अनि पिकिङ गर्ने यो जी मेजरमा हुन्छ। यसमा पिकिङ गर्ने 6-4-3-2 दुईचोटि 1-2। आफै सी मेजर कर्ड्स मात्र पिकिङ गर्ने 5-4-3-2सँगै पिकिङ गर्ने यसरी 1-2 गर्ने। सो यसमा चाहिँ स्टार्टिङबाट है यसरी गर्ने सी मेजरसम्म। आफूले अगाडिको लाइनमा फेरि यही माइनर कर्डमा फेरि पिकिङ गर्ने 5-4-3-2सँगै पिकिङ गर्ने दुईचोटि 1-2। आफ्नो ई माइनर कर्ड पिकिङ गर्ने फेरि सेम पिकिङ गरेर दुईचोटि 1-2 अनि फेरि लास्टमा हुन्छ सी मेजरमा सेम पिकिङ गर्ने 1-2। सो स्टार्टिङको वर्ड्सको लाइनमा चाहिँ कर्ड ई माइनर, जी आर्गुमेन्टेड, जी मेजर, सी मेजर, ए माइनर, ई माइनर र सी मेजर गएको चाहिँ स्टार्टिङको वर्ड्सको टाक टुक लाइनमा। सो फर्स्ट लाइन चाहिँ यस्तो हुन्छ है। येलिङ एट द स्काई स्क्रीमिङ एट द वर्ल्ड Baby, you go away. I'm still your girl. Yes, sir. Got it. Our verse's second line chord same. Ne, both on the picking same. Ne, got it. So, it's on the second line. Holding on to time, heading in the clouds. Heaven only knows where you are now. Yes, sir. Got it. So, yeah, some of the verse's going to chord progression. Here, abo going to pre-chorus line. Pre-chorus line, the mother line is going to key. Got it. यसमा फेरि ए माइनर कर्ड स्कर्ड यसो समातेर चाहिँ 5-4-3-2सँगै पिकिङ गर्ने यसरी 1-2। अब फेरि सेभेन्थ फ्रेटमा समात्ने सिक्स स्ट्रिङको जी मेजरमा 6-4-3-2लाई सँगै पिकिङ गर्ने जीमा दुईचोटि 1-2। अब फेरि सी मेजर कर्डमा यसो समातेर 5-4-3-2सँगै पिकिङ गर्ने दुईचोटि 1-2। सो प्री कोर्सको कर्ड चाहिँ ए माइनर, जी र सी मेजर मात्रै बजेर आएको छ टोटल प्री कोर्स लाइनमा। सो यस्तो हुन्छ। रिपिट गर्ने यसरी गरिदिने। अब कोरसको कर्ड चाहिँ के गर्ने, कोरसबाट रिदम गइरहेको छ। कोरसमा कर्ड चाहिँ अब सी मेजरबाट स्टार्टिङ गर्ने कोरसको फर्स्ट लाइनमा। आई स्टे अप ऑल नाइट टेल मायसेल्फ जी मेजर कर्ड आई एम ऑलराइट बेबी योर डी मेजर कर्ड जस्ट हार्डर टू सी देन ई माइनर कर्ड मोस्ट फेरि डी मेजर कर्ड बजाउँछ। कोरसको फर्स्ट लाइनमा कर्ड चाहिँ सी मेजर, जी मेजर, डी मेजर अनि बजाउने फेरि ई माइनर र डी मेजर। अब यसरी रिदम प्याटर्न के गर्ने, डाउन डाउन अप अप डाउन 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 अप गर्ने रिदम प्याटर्न जस्तो हुन्छ। आई स्टे अप ऑल नाइट टेल मायसेल्फ आई एम ऑलराइट बेबी यू आर जस्ट हार्डर टू सी देन फर्स्ट लाइनमा। अब कोर्सको सेकेन्ड लाइनमा कर्ड चाहिँ एकदम चेन्जेस भइरहेको छ। यसमा के गर्नु, म कर्ड प्रोग्रेस तपाईँलाई भन्छु है। सी मेजरमा बजाउने डाउन डाउन अप अप डाउन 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 अप, त्यो जी मेजरमा रिदम बजाउने एकचोटि। अब सिङ्गल स्ट्रम गर्नुपर्छ, ए माइनर सिङ्गल स्ट्रम गरिसकेर फेरि सी मेजर र ए माइनर हाफ बजाउने डाउन डाउन अप अप डाउन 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 अप, त्यो जी मेजरमा रिदम बजाउने। सो फर्स्ट लाइनमा चाहिँ सरी सेकेन्ड लाइनमा कोर्सको चाहिँ सी मेजर, जी मेजर, ए माइनर, ई माइनर, सी मेजर, ए माइनर र जी मेजर बजिरहेको छ। यस्तो हुन्छ है। Put a record on, wait till hear out our song, every night in dancing, wait till your coast. यसरी गर्दिने। फेरि
लास्ट को कोरस को लास्ट थर्ड लाइन में फिर की करने इसमें इसमें फिर ए माइनर में सिंगल स्टम जी मेजर में सिंगल स्टम रिदम बजाने सी मेजर डी मेजर में अनि फिर हाफ अफ रिदम बजाउने लास्टमा याद राख्नु होला जी मेजरमा बजाउने अनि फेरि एफ शार्प कर्ड यसरी समातेर यसमा बजाउने सो यस्तो हुन्छ लास्टको कर्ड रिदम प्याटर्नमा चाहिँ डाउन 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 अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन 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 अप गरिने सो लास्टको लाइन यस्तो हुन्छ कोरसको सो अब स्टार्टिङमा जस्तो तपाईँ वर्ड सिकाएँ कोरस पार्ट सिकाएँ प्री कोरसहरू सिकाएँ स्याक्टो रिपिट गर्ने अगाडिको सबै लाइन्सहरू केही पनि चेन्जेस नगर्नु होला सो यहाँसम्म चाहिँ मजाले याद गर्नुहोस् तपाईँहरू चाहिँ सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ अनसब्सक्राइब गर्नु एकदम नबिर्सिदिनु होला है